नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2077 साल फागुन महिनाको 5 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री अन्तर्गत अति महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएकी छु। लागौँ प्रश्न उत्तरतर्फ। प्रश्न नम्बर 1 मा छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गठन गरेको नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदलले डी ग्रेड अर्थात् जिपिए 1.6 हासिल नगरेका सम्बन्धमा के सिफारिस गरेको छ? यसको सही उत्तर मूल प्रमाणपत्र उपलब्ध नगराउने, कार्यदलले 35% भन्दा कम प्राप्त गर्नेको ग्रेड वा जिपिए मूल्याङ्कन नगरी प्रमाणपत्र नन ग्रेडेड उल्लेख गरेर सिफारिस गरेको छ। नन ग्रेडेड प्राप्त गर्नेलाई मूल प्रमाणपत्र उपलब्ध नगराई ग्रेड सिट मात्र उपलब्ध गराउन सिफारिस गरिएको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीमा अक्षराङ्कन पद्धतिले सिकाइ र पढाइको गुणस्तर खस्किन थालेको भन्दै विषयगत रूपमा न्यूनतम 35% हासिल नगरेकालाई सुव्यवस्था गर्नका लागि सिफारिस गरिएको हो। हाल कक्षा 8 देखि 12 सम्मका परीक्षामा सहभागी भएका सबैले कम्प्लिटेड भनेर मूल प्रमाणपत्र पाउने गरेका छन्। हालको अभ्यासमा परीक्षामा विषयगत रूपमा 30 देखि 40% सम्म प्राप्त भएमा त्यसलाई डी प्लस र 20 देखि 30% सम्म प्राप्त गरेमा त्यसलाई डी ग्रेडमा मूल्याङ्कन गर्ने गरिएको छ। प्रश्न नम्बर 2, सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड अथवा पत्रु खाना खुवाउन नपाइने व्यवस्था कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 साल फागुन 3 गते। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानो ठिमीले विद्यालय दिवा खाजा व्यवस्थापन सहयोगी पुस्तिका सार्वजनिक गर्दै सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजामा जङ्क फुड खुवाउन निषेध गरिएको हो। सो पुस्तिका 2077 साल फागुन 3 गते सार्वजनिक भएको थियो। सो पुस्तिकामा स्थानीय स्तरमा उत्पादन हुने खानेकुरालाई नै प्राथमिकतामा राख्दै विभिन्न 60 प्रकारका मेनु तयार गरेर सार्वजनिक गरिएको छ। सरकारले विद्यार्थीलाई दिवा खाजाका लागि 7 अरब 72 करोड 93 लाख 30 हजार विद्यालयलाई प्रदान गरेको छ। सो अन्तर्गत देशभरिका 29 लाख 40 हजार 789 विद्यार्थीलाई विद्यालयमा दैनिक खाजा निःशुल्क उपलब्ध गराइने भएको छ। सरकारले कर्णाली प्रदेशमा भने प्रति विद्यार्थीलाई दैनिक 20 रुपियाँ र अन्य क्षेत्रमा 15 का दरले दिवा खाजाको रकम उपलब्ध गराउने भएको छ। प्रश्न नम्बर 3, चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधि युक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको हो? यसको सही उत्तर हो सन् 2019 जुलाई 24। प्रतिरक्षा योजना सन् 2012 यता पहिलोपटक सार्वजनिक गरिएको हो। विश्वमा सबैभन्दा बढी सैनिक रहेको चीनमा प्रतिरक्षामा सबैभन्दा बढी खर्च गर्ने मुलुकको सूचीमा दोस्रो स्थानमा रहेको छ भने यस सूचीको पहिलो स्थानमा अमेरिका रहेको छ। वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? यसको सही उत्तर हो धारा 139 मा। प्रत्येक प्रदेश एक उच्च अदालत रहनेछ। उच्च अदालतले आफ्नो र आफ्ना मातहतका अदालत अथवा न्यायिक निकायबाट हुने न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्नेछन्। प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनमा व्यवस्था भए बमोजिमको सङ्ख्यामा न्यायाधीशहरू रहनेछन्। प्रश्न नम्बर 5, सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2076 साउन 1 गते। विक्रम सम्वत 2061 देखि सुरु भएको योजनाबद्ध न्यायालय सुधार अभियान अन्तर्गत चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको हो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा 2076 असार 31मा सो योजना सार्वजनिक गरिएको हो। योजना 2081 असार मसान्तसम्म कार्यान्वयनमा रहनेछ। प्रश्न नम्बर 6, नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? यसको सही उत्तर हो छाउने स्थित राष्ट्रिय सङ्ग्रहालयमा। सन् 1969 जुलाई 20मा पहिलोपटक चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीले ल्याएको चन्द्र चट्टानमध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय सङ्ग्रहालयमा सङ्ग्रह गरिएको छ। 3 अमेरिकी अन्तरिक्ष यात्री लिन आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका र जुलाई 10मा चन्द्र धरातलमा पुगेका थिए। यानबाट पहिलोपटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रो अल्ड्रिन थिए। एपोलो 11 ल्याएका चट्टानका 4वटा टुक्रा विक्रम सम्वत 2027 सालमा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई ती चट्टानका टुक्रा हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याइएको एक टुक्रा चट्टान पनि राष्ट्रिय सङ्ग्रहालयमा प्रदर्शनीमा राखिएको छ। प्रश्न नम्बर 7, बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? यसको सही उत्तर हो नेगुल्ट्रम। प्रश्न नम्बर 8, प्रसिद्ध समाजसेवी तुलसी मेयरद्वारा जनचेतना जगाउन उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो भीम शमशेर। भीम शमशेर प्रधानमन्त्रीले रोक लगाएका थिए। प्रश्न नम्बर 9, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलोपटक कहिले प्रदान गरिएको थियो? यसको सही उत्तर हो सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलोपटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 11, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? यसको सही उत्तर हो विक्रम सम्वत 1938मा। प्रश्न नम्बर 11, विक्रम सम्वत 2075मा मनाइएको प्रथम राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा के हो? यसको सही उत्तर हो सूचना तथा सञ्चार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार। प्रश्न नम्बर 12, राष्ट्रिय महिला आयोगद्वारा निशुल्क हेल्पलाइन सेवा खबर गरौँ 11:45 कहिलेदेखि सञ्चालन गरिएको हो? यो विक्रम सम्वत 2074 मङ्सिर 25 गतेबाट सञ्चालन गरिएको हो। प्रश्न नम्बर 13, राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? यसको सही उत्तर 10 जना। नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत मसुल तिर्न सक्ने व्यवस्था कहिले गरेको हो? विक्रम सम्वत 2074 भदौ 5बाट नेपाल विद्युत प्राधिकरणले सो व्यवस्था गरेको हो। प्रश्न नम्बर 15, राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिले गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गतेबाट सो बीजक प्रणाली सुरुवात गरेको हो। प्रश्न नम्बर 16, काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 साल मङ्सिर 1 गते। प्रश्न नम्बर 17, पाटनको सुन्दरी चौक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 साल कार्तिक 12 गतेबाट खुला गरिएको हो। प्रश्न नम्बर 18, राष्ट्र बैङ्कको अनुमति बिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 साल पुस 11। प्रश्न नम्बर 19, विष्णुका 10 अवतार के हुन्? मत्स्य, कुर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र बल्की हो यसको सही उत्तर।
प्रश्न नम्बर 20 सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति भन्ने विचारक को हुन्? उनी गौतम बुद्ध हुन्। प्रश्न नम्बर 21 प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? यसको सही उत्तर हो टङ्कप्रसाद आचार्य। प्रश्न नम्बर 22 एक वडा एक कालोपत्रे सडक आयोजना तय गर्ने स्थानीय तह कुन हो? यसको सही उत्तर हो फुङलिङ नगरपालिका ताप्लेजुङ। प्रश्न नम्बर 23 हाइवे अफ स्पेसियल प्रोग्राम केसँग सम्बन्धित छ? यसको सही उत्तर हो एक गाउँ एक उत्पादन। प्रश्न नम्बर 24 महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? यसको सही उत्तर हो दुर्लभ पछि बढ्ने जन्तु र वनस्पति संरक्षणसँग सम्बन्धित छ। राष्ट्रिय योजना आयोगद्वारा दोस्रो बहुपक्षीय पोषण आयोजना सन् 2018-2022 कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 साल मङ्सिर 28 गते सार्वजनिक गरिएको थियो। पहिलो बहुपक्षीय घोषणा योजना सन् 2013 देखि 2017 सो पोषण आयोजना अनुसार सन् 2022 सम्ममा कुपोषणलाई 24% झार्ने, 5 वर्ष मुनिको पुड्कोपन 3%बाट 20%मा झार्ने, कम तौल भएका बालबालिकाको अनुपात 27%बाट 12%मा झार्ने लक्ष्य रहेको छ। सो योजना देशभर नै सञ्चालन हुने भएको छ। प्रश्न नम्बर 26 मनमोहक विचित्र गुफा कहाँ रहेको छ? यो गुल्मी रहेको छ। गुफा करिब 185 मिटर लामो रहेको छ। गुफाको मुख्य प्रवेशद्वार झन्डै 150 मिटरभित्र पुगेपछि 500 जनासम्म अट्ने स्थान रहेको छ, जसलाई सभाहाल नामाकरण गरिएको छ। त्यस्तै गुफामा शिवालय, राम र कृष्णको प्रतीक, विभिन्न नागका आकृति, गोपीकृष्ण चटाई लगायतका आकृति रहेको छ। गुल्मी सदरमुकाम तम्घासबाट 4 कोस टाढा रहेको यो गुफा 2045 सालमा ढेँडु लखेड्दै जाने क्रममा फेला परेको स्थानीयले बताएका छन्। हस्त साथीहरू, यसका प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूलाई टार्गेट लोकसेवा युट्युब च्यानल कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला र हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला र नजिकैको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। आजको लागि विषयवस्तु यति नै। हस्त नमस्ते, धन्यवाद।